सागरले आफ्नो अफिसमा अबेरसम्म काम गरेर घरमा फर्केर आउँछन् र त्यसपछि सागरलाई खाना खुवाउनको लागि भनिरहेकी हुन्छन्। सागरको बाल्यकालको साथीले ती बाल्यकालको साथीले भने म अब सागरलाई माया जालमा फसाउँछु भन्ने योजनाका साथ सागर मेरो हात चल्दैन म खाना खान सक्दिनँ भन्दै न्यु पारेकी ती सागरको बाल्यकालको साथीलाई सागरले आफ्नो भाइ कान्छा सन्तोषलाई खुवाउनको लागि आग्रह गरेपछि सागरको भाइ कान्छा सन्तोषले दाँतमा ठोकिने गरी खाना खुवाएपछि म आफै खान्छु मेरो हात निको भइसक्यो भन्दै बहाना बनाउँदै आफ्नै खाना खाइरहेकी हुन्छन्। मैले नाटक गर्दाखेर मेरो नाटक सफल भएन सागरले मलाई खाना खुवाएन भनेर आफैले जबरजस्ती खाइरहेकी हुन्छन् भने यता सागरको आमाले भने ती महिलालाई मेरो छोरासँग जसरी भए पनि बिहे गर्नु मेरो छोरासँग बिहे गर्यो भने म तिमीलाई धेरै माया गरेर राख्छु भनेर कुरा गरिरहेकी हुन्छन्। उता कान्छी भने आफ्नो दाजु भाउजूहरूसँग कुरा गरिरहेकी हुन्छन् अब म तपाईँहरूले आमा बुवालाई राम्रोसँग म माइतमा नआइन भने राम्रो गरेर राख्नुभयो भने म जिन्दगीभर म माइतमा पाइला टेक्दिनँ भनेर कान्छीले भनिरहेकी हुन्छन्। त्यतिकैमा ती कान्छी पनि अब माइत नजाने कुराहरू गरिरहेकी हुन्छन्। यता सागर पनि अबेरमा 10 बजे राति घरमा आइपुग्छन्।